यो छ इराको जहाँ चाहिँ टेबल डाइनिङ ढाल, अनि यो चाहिँ अब यसको डाइनिङ भयो। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले हिरा, हिरा चाहिँ यति सानो रहेको छ है त। हाम्रो हिरा यो छ हिरा, अब हिरालाई चाहिँ कसरी काट्छ अन्त मेसिनले नै डिजाइन गरेर मेसिनले काटिरहेको हुन्छ। हिराको चेक जाँच कसरी हुन्छ भन्दाखेरि यस्तरी हुन्छ है त। अब धेरैजना छ होइन काम गर्नेहरू, हिराको चेक जाँच चाहिँ अब धातु जस्तै ढुङ्गा जस्तै एउटा धातु छ भने त्यहाँभित्र चाहिँ कतिको हिरा बन्न सक्छ त अथवा हिरा कति छ त भनेर चेक जाँच गर्ने प्रोसेस चाहिँ यस्तरी चल्छ। जस्तो उसले गरिरहेको छ एउटा ढुङ्गाबाट चारवटा के गरेको छ हिराको डिजाइन निकालेको छ, चारवटा हिरा छ भने उसले अनुमान पत्ता लगाइसक्यो। अब त्यसलाई के गरेर चार भागमा कट गरेर त्यो एउटा हिराको कोड अनुसारको उसले पेपर प्रिन्ट गरेर अर्कोसँग पठाउने काम गर्दछ। अर्कोले पठाइसकेपछि अर्कोभन्दा पनि कसँग भन्दा योसँग आउँछ, पठाइसकेपछि ऊ त्यो वस्तु चाहिँ कसरी आउँछ भन्दा यसरी आउने गर्दछ। सानो सानो पिसमा, सानो सानो पिसमा चाहिँ यसरी आउँछ। अनि त्यो पिसको हरेक पिसको चाहिँ के हुन्छ भन्दा यसरी लट नम्बरहरू चाहिँ हालेको हुन्छ, किनकि यो हिरा हो, हिरा भनेको चाहिँ एउटा पनि हराउनु भएन, एउटा हरायो भने करोडौँ नोक्सान हुने गर्दछ। जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अब यो एउटा फलामको धातु छ भने यसमा चाहिँ माथिपट्टि चाहिँ गम माटीपट्टि चाहिँ यो लगाइन्छ। हामीले यो लगाएर के गरिन्छ भन्दा यो जस्तो त्यो कम्प्युटरमा डिजाइन गरेको धातुको सानो टुक्रा आउँछ त्यो टुक्रा चाहिँ यसमा लगाएर फिट गरेको हुन्छ, अनि मात्र यो यस्तो खालको आकारको देखिने गर्दछ। अब यसलाई चाहिँ सिधै कम्प्युटरमा कसरी फिट गर्ने त भन्दाखेरि हामीले यहाँ फिट गरेर ऊ डायमन्ड काटिरहेको छ भने फिट गरेको चाहिँ यस्तो हुन्छ, सबै रेडिमेड आइसकेको छ भने अब कम्प्युटर यानि कि मसिनभित्र चाहिँ कसरी हाल्ने भन्दा तपाईँले देख्न सक्नुभयो निशान आकारको त्यहाँ हालिसकेपछि चाहिँ उसलाई मिलाउने काम चाहिँ कम्प्युटरद्वारा गर्ने गरेको छ। यसको आकार बनावट कटिङको कुन भागमा कति एङ्गलमा काट्नुपर्ने सबै एङ्गलहरू चाहिँ हामीले मिलाइन्छ भने ऊ भित्र मसिनले चाहिँ हरेक कुराहरू के गरेको हुन्छ अटोमेटिक कम्प्युटरबाट नै गरिरहेको हुन्छ। यस्तो रहेको छ सिस्टम। डायमन्ड तपाईँहरू पनि डायमन्ड काटेर पैसा कमाउन चाहनुहुन्छ भने महिनाको नर्मल्ली पनि 30-35 हजार चाहिँ यसको स्यालेरी रहेको छ। यो पनि भारू 30-35 हजार नेपाली लगभग करिबन हुने 50 जति हामीले अनुमान गर्न सकिन्छ मजाले कमाउनको लागि। अहिले चाहिँ कति भएको छ भन्दा 2:53 यानि कि 3:53 लगाइसकेपछि हामी चाहिँ रातिको टाइममा नाइट ड्युटीमा थियौँ। आगो जस्तो बोलिरहेको छ, आगो जस्तो त्यहाँनिर चाहिँ हाम्रो के हुन्छ भन्दा डायमन्ड हुन्छ, डायमन्ड चाहिँ त्यसमा काटिरहेको छ। काटिसकेपछि अटोमेटिकली नै डायमन्ड बाहिर फाल्छ, काटिसक्यो त्यो डायमन्ड काटिसक्यो। यही नै छ डायमन्डको, यो चाहिँ पहिलो पार्ट छ भने दोस्रो पार्ट चाहिँ म पछि हाल्नेछु। डायमन्डको प्रोसेस यही नै छ, डायमन्ड चाहिँ एकदम सानो हुन्छ तर धेरै महँगो।